को अवसरमा उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरेको यस कार्यक्रमका समादरणीय अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, त्यस्तै गरी विशिष्ट अतिथि रत्नगर नगरपालिका नगर बाल सञ्जालका अध्यक्ष रोनिसा घिमिरेज्यू, उद्योग वाणिज्य सङ्घका उपाध्यक्षज्यू, नगर बाल सञ्जालका सचिव लगायत पदाधिकारीज्यूहरू, उद्योग वाणिज्य सङ्घका सम्पूर्ण कर्मचारीज्यूहरू, पत्रकार भाइहरू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूमा सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म आजको यस राष्ट्रिय बाल दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईहरुको बीचमा धेरै कुरा राख्नुभन्दा नि हामी के हौं र कसरी जाने भन्ने विषयमा म तपाईहरुको बीचमा कुरा राख्न चाहन्छु। जहाँसम्म उद्योग वाणिज्य सङ्घले र रत्नगर नगरपालिकाको सहकार्यमा जुन हामीले चाहिँ बाल श्रम न्यूनीकरण होइन कि अब त्योभन्दा राम्रो अवस्था खोज्नको लागि तपाईहरुको इच्छा शक्ति हुनु पर्यो। अघि खुसी बहिनीले भने चुना सुर्ती फ्याक्ट्रीमा मैले काम गर्न जान्थेँ मम्मीसँग भने अब त्योभन्दा माथि उठेर सोच्नु पर्यो। म पहिलो कुरो पढ्नुपर्छ भन्ने कुरा सोच्नु पर्यो। तपाईहरु पढ्दै हुनुहुन्छ, अहिले एसएलसी पास गर्नुभएको एसई पास गर्नु जो 5 जना हुनुहुन्छ तपाईहरुलाई फ्रीमा पढ्ने व्यवस्था हामी रत्नगर नगरपालिकाको तर्फबाट गराउने म तपाईहरुको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईहरु कुन स्कुलमा पढ्नुहुन्छ हामीलाई जानकारी दिनु होला, हामी तपाईहरुलाई फ्रीमा पढाउने व्यवस्था मिलाउँछौँ। त्यसबाहेक तपाईहरु जो अन्य भाइ बहिनीहरू हुनुहुन्छ प्लस 2 भन्दा माथिको उच्च शिक्षा पढ्न चाहनुहुन्छ भने पनि नगरपालिकाको एउटा फन्ड छ, तपाईहरु टचमा हुनु पर्यो है। हामीलाई सबै कुरा नगर प्रमुखलाई सबको घरमा के छ सबै कुरो थाहा हुनु पर्यो, तर पनि सम्भावना छैन। 1 लाख मान्छेको घर आँगनमा उहाँ जान सक्नुहुन्न। तपाईका त्यहाँका स्थानीय जनप्रतिनिधि वडा अध्यक्ष वडा सदस्य मार्फत अथवा संस्था मार्फत तपाईहरुले चाहिँ त्यहाँ सम्पर्क राख्नु भयो भने तपाईहरुको शिक्षाको लागि तपाईहरु पढ्न पाइन भन्ने अवस्था सिर्जना हुँदैन। मसँग तपाईहरु टच हुनु भयो भने म तपाईहरुलाई त्यो अवस्थाबाट पार लगाउँछु। पैसाको कारणले अथवा मेरो आर्थिक कारणले म पढ्न पाइनँ भन्नुहुन्छ भने म अहिले वडा अध्यक्ष नगरको शिक्षा समितिको सदस्य नभए पनि म तपाईहरुलाई म पढ्न पाइनँ भन्दाखेरि पढ्छु भन्दाखेरि तपाईहरुलाई पढाउने जिम्मा म लिन सक्छु। जहाँसम्म अरु जो तल स्कुलमा पढ्नु भएको छ त्यहाँ पनि तपाईहरुको प्रत्येक स्कुलमा विद्यार्थी छात्रवृत्ति भनेर पैसा आउँछ है। तपाईहरुको छात्रवृत्तिको पैसा कहाँ गएको छ भन्ने कुरो बुझ्नु पर्यो। त्यहाँ हेड सरलाई भन्नु पर्यो तपाईहरुले है। कहीँ दलित छात्रवृत्ति हुन्छ, कहीँ सीमान्तकृत चेपाङ्गहरूको छात्रवृत्ति हुन्छ, कतिलाई ड्रेसको कुरा हुन्छ। त्यहाँ चेपाङ्गकै हुनुहुन्छ यहाँ? तिमी कुन स्कुल हो? जनदया जति कक्षामा पढ्ने भने तपाईहरुको लागि विपन्नहरूको लागि भनेर अब विशेष गरी दलित चेपाङहरूको लागि बोटे मुसरहरूको लागि त्यो व्यवस्था हुन्छ। तपाईहरुको अधिकार हो है, तपाईहरुको अधिकार हो। त राज्यले दिएको सुविधा तपाईले लिनुपर्छ र त्यसलाई सदुपयोग गर्नुपर्छ। तपाईहरुले पढ्नुपर्छ। पढ्नको लागि तपाईहरुलाई सुविधा दिएको राज्यले। त्यसकारणले गर्दा पढ्ने कुरामा तपाईहरुले कुनै पनि कन्जुसाइ गर्नु पर्दैन। मैले पढ्न पाउँदिन कि भन्नुभयो भने यहाँ तपाईहरु आर्थिक अवस्था कमजोर हुनुहुन्छ तपाईको छ भने त्यसका लागि विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि अहिले उद्योग वाणिज्य सङ्घ छ, रत्नगर नगरपालिका छ भने त्यसबाहेक पनि तपाईहरुलाई विभिन्न सङ्घ संस्था मार्फत निशुल्क पढ्ने व्यवस्था गराउने जिम्मा म लिन सक्छु। र जहाँसम्म आज बाल दिवस तपाईहरु हिजो बाल श्रमिकको रूपमा हुनुहुन्थ्यो अथवा बुवा आमाको सँगै गएर बाल श्रमसँग जोडिनुहुन्थ्यो, तपाईहरुको भविष्य अन्धकार थियो। आज तपाई उज्यालो भविष्यतर्फ अगाडि बढ्दै गर्नुहुन्छ भने तपाईहरुलाई कसैले सहयोग गरेर तपाई उज्यालो भविष्यतिर लाग्दै हुनुहुन्छ भने तपाईहरुले कोही आफू जस्तै भाइ बहिनीहरू अँध्यारो भविष्यमा गुटुमुटु भइरहेको देख्नुभयो भने त्यो ठाउँबाट उद्धार गर्ने जिम्मा, त्यसको सूचना दिने जिम्मा पनि तपाईहरुको है। तपाईहरु त सुरक्षित हुनुभयो, तपाईहरुको भविष्य उज्यालो भयो। अब त्यो अँध्यारो भविष्यमा खेलिरहेको मान्छेलाई तानेर ल्याउने र त्यसको भविष्य पनि सुन्दर बनाउने जिम्मा तपाईहरुको पनि छ। उद्योग वाणिज्य नगरपालिका भनेर मात्र हुँदैन, तपाईहरुको लागि गर्नुपर्ने सहयोग र तपाईहरु नगरपालिकाले गर्नुपर्ने दायित्व र तपाईहरुले गर्नुपर्ने कर्तव्य भनेको तपाईहरु जस्तै हिजो विगतमा तपाईहरु भए जस्तै भएका कोही बाल बालिकाहरू श्रममा छन् भने तपाईहरुले सूचना दिनु पर्यो। सम्बन्धित वडाका वडा अध्यक्ष नगरपालिका उद्योग वाणिज्यमा दिएर उनीहरूको भविष्यलाई पनि उज्जवल बनाउन तपाईहरुले सहयोगी हातको भूमिका खेल्नुहुनेछ भन्ने आशावादी छु म। र म धेरै कुरा गर्न चाहन्न।
हामीसँग धेरै क्षमता, अघि खुसी नानीले मैले टेलरिङको काम गर्छु भने मेरै वार्डमा गर्दै रहेछ, मलाई फेरि खास थाहा भएन। त्यस्तो हुँदाखेरि उहाँलाई सपोर्ट गर, त्यो नानीलाई सपोर्ट गर्न सक्ने हामीसँग पनि अलिकति केही कोषहरू हुन्छ। मसँग टचमा भएको भए मेरै वडामा कतिपय महिला दिदीबहिनीहरूले चाहिँ टेलर मेसिनसहित मैले दिएर घर घरमा बसेर नि सिलाउनु भएको छ। उहाँलाई पनि त्यस्तो अप्ठ्यारो पर्छ भने मैले त्यो सहयोग पनि गर्ने वचनबद्धता पनि यहाँ जाहेर गर्न चाहन्छु। र उद्यमशील महिलाहरूको लागि पनि छुट्टै नगरपालिकाले एउटा फन्ड जम्मा गरेको छ। महिला बालबालिका शाखा त्यो सामाजिक विकास समितिको संयोजक म भएको कारणले तपाईलाई यदि त्यस्तो अझ व्यवसायलाई अझ प्रवर्धन गरेर अझ ठुलो बनाउँछु भन्ने छ भने कृपया तपाईले पनि सम्पर्क राख्नको लागि म अनुरोध गर्न चाहन्छु। खुसी बहिनीलाई मैले यति भन्न चाहे। र जहाँसम्म तपाईहरुका सन्दर्भमा भविष्य तपाईहरुको कस्तो बनाउने भन्ने कुरा तपाईहरुको हातमा छ। अब धेरै कुरा गर्नुभन्दा तपाईहरु के हुने भन्ने कुरा डिटरमाइन गर्नुस्। म यो हुन्छु, आज जो देखे त्यही हुन्छु भन्ने तरिकाले लाग्यो भने चाहिँ हामी गन्तव्यमा पुग्न सक्दैनौँ। सबैभन्दा ठुलो कुरो सिक्ने कुरासँग जोडिनुपर्छ जीवन निर्वाह गर्नको लागि। जति नै पढे पनि मैले पीएचडी नै गरेँ भने क्लासमा गएर बोल्न सकिनँ, दिन सकिनँ भने मेरो पीएचडी को अर्थ रहँदैन। मसँग भएका ज्ञान मैले एक्सप्रेस गर्न सकिनँ, भन्न सकिनँ भने त्यसको कुनै अर्थ रहँदैन। त्यस्तै गरी तपाईसँग भएका सिपहरू छन् भने त्यसलाई तिखार्नुस्। अहिलेदेखि नै म यो फिल्डमा जाने हो भनेर लाग्नुस्। तपाईहरुको लागि धेरै जसो मलाई लाग्छ सरकारी स्कुल पढ्नु भएको छ, एसएलसी पछिदेखि एसई पछि र प्लस 2 पछि पनि तपाईहरुको लागि, जस्तै एसई पछि पनि तपाईहरु टेक्निकल एजुकेसन पढ्न चाहनुहुन्छ, सिट नर्सिङ पढ्न चाहनुहुन्छ, फार्मेसी पढ्न चाहनुहुन्छ, या चाहिँ ल्याब पढ्न चाहनुहुन्छ, इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईहरुको लागि प्रशस्त कोटाहरू छन् है, सरकारी स्कुल पढ्नेहरुको लागि मात्रै। जस्तै अघि जनजागृतिको मैले देखिरहेको थिएँ, ऊ नानी यदि जनजागृतिमा इन्जिनियरिङ पढ्ने हो भने त्यहाँ सिटिबिटीको स्कलरसिपको फर्म हुन्छ, तिमीले भर्न सक्छौ त्यहाँ। त्यसको लागि त्यहाँ हुने मात्रै त्यो मात्र नभइकन अहिले नगरपालिकाले पहिलो वर्ष सिड मनीको रूपमा एसई पछिको प्राविधिक शिक्षाहरू गैरिया, जनजागृति, बच्चौली लगायतका स्कुलहरूमा जहाँ सिटिबिटी अन्तर्गतका कार्यक्रमहरू नगरपालिकाले सञ्चालन गर्न प्रोत्साहन गरेको थियो, त्यहाँ प्रत्येक फ्याकल्टीमा पढ्ने एकजना उत्कृष्ट मार्क्स ल्याउने, जिपिए ल्याउनेलाई नगरपालिकाले पहिलो वर्षको 60,000 बराबरको सिट बनिदिन्छ पहिलो वर्ष। यदि तपाईहरु एकदमै त्यो इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसलाई हामीले कन्टिन्यू गर्नको लागि पनि हामीले एउटा छुट्टै निर्णय गरेर तपाईहरुलाई यदि तपाईको इच्छा शक्ति भयो भने, हैन आज त पाइँदो रहेछ फ्रीमा पढ्ने भनेर गरेर भोलि पढ्न नसकेर फेरि छोड्दाखेरि तपाईहरुको भविष्य हामी बर्बाद गर्न चाहन्छौँ। तपाईहरुको दृढ इच्छा शक्ति हुनु पर्यो। तपाईहरुको मैले यो पढ्ने भनेर लाग्नु भयो भने हामी त्यहाँ सहयोग गर्न तयार छौँ है। पढाइको विषयमा शिक्षा स्वास्थ्यको शिक्षाको सवालमा मैले तपाईहरुलाई धेरै कुरा भनिन। तपाईहरुको आर्थिक अवस्था कमजोर छ भने तडक भडकमा नलाग्नुस्। सकभर तपाईको जीवनसँग रिलेटेड हुने गरी सिप आर्जन, क्षमता आर्जन गर्नको लागि अगाडि बढ्नुस्। परिवारमा घर परिवारभित्र काम गरेर सहयोग गर्दाखेरि केही पनि सानो भइदैन, त्यसलाई बाल श्रम पनि मानिदैन। तपाईले घरको काम गर्नलाई लाज मान्नुभयो भने तपाईले पछि जीवनमा पनि केही गर्न सक्नुहुन्न। घर परिवारलाई सहयोग गर्नुहोस्, आफ्नो शैक्षिक भविष्यलाई अगाडि बढाउनुहोस्, सँगसँगै सिप आर्जनतिर पनि अगाडि बढ्नुहोस्। तपाईहरुलाई कुनै समस्या पर्दाखेरि हामी अहिले रत्नगर नगरपालिकाको तर्फबाट तपाईहरुलाई पर्ने समस्यालाई फुकाउन हामी तयार छौँ भन्ने कुरा राख्न चाहन्छु। र अन्त्यमा अब धेरै अतिरिक्त क्रियाकलापहरू पनि सञ्चालन हुँदैछन्, तपाईहरुका प्रतिभालाई यहाँ प्रस्तुत गर्नुहुनेछ भन्दै म अन्त्यमा यस बाल दिवसको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद, नमस्कार।